हाल श्रावण 32 प्रदर्शनमा आउने आफू अभिनीत चलचित्र महसुसको प्रमोशन व्यस्ततालाई नायक आरुण सिग्देलले राम्रै महसुस गरिरहेका होलान्। यसै बीच बुधबार राजधानीको नयाँ बस पार्कमा चर्को घामका बावजुद पनि आफ्ना फ्यानहरूको मायाको महसुस गर्न पाए आरुणले। त्यसो त उक्त अवसर दुई महसुस हिरोइनहरू केके अधिकारी र बेनिसा हमाललाई पनि मिल्यो। वास्तवमा चलचित्र महसुस टोलीले फिल्मको प्रमोसन सँगै आफ्नो सामाजिक उत्तरदायित्व पनि वहन गरेको हो। चलचित्रका निर्माता कल्याण घिमिरे, निर्देशक नवल नेपालका साथमा कलाकारहरू आर्यन, केकी र बेनिसा बस पार्कमा भेला भएर सवारी साधनहरूमा महसुसको पोस्टर टाँच्दै थिए। पोस्टरको तल्लो भागमा सामाजिक सन्देश प्रवाह गर्ने खालका वाक्यहरू पनि लेखिएका थिए। फिल्म समाचारसँगको कुराकानीमा नायक आर्यन सिग्देलले महसुस टोलीको यस कदमले फिल्मको प्रमोसन भन्दा पनि सामाजिक सचेतना जगाउन ठुलो भूमिका खेल्ने विश्वास गरे। फिल्म चल्नुलाई भन्दाखेरि पनि हामी हाम्रो फिल्म जुन एउटा सफा एउटा फ्यामिली मुभी बनेको छ त्यो सँगसँगै एउटा फ्यामिलीलाई सदैव खुसी राख्नलाई चाहिने ट्राफिक नियमहरू चाहिँ नि मान्छे जन्ममाझ पुगोस् र जन्ममाझ पुग्नलाई सबभन्दा बेस्ट यहाँ के भने यहाँबाट धेरै ठाउँमा यातायातहरू अब जाने देशभरि जाने भएकोले यो चाहिँ एउटा बेस्ट ठाउँ भन्दा त्यसलाई अप्सन दिएर अगाडि बढेको। महसुसको प्रमोसन प्लस सामाजिक जनचेतना अभिवृद्धि गर्ने हिसाबको उक्त कार्यक्रमका निमित्त तयार पारिएका पोस्टरहरूमा ट्राफिक नियमको पालनालाई विशेष प्राथमिकता दिएको थियो। नायक आरुण सिग्देलले पनि आफ्नो हातमा एक पोस्टर लिएका थिए जहाँ लेखिएको थियो मादक पदार्थ सेवन गरेर कहिले सवारी नचलाऊ। हातमा यस्तो सन्देश सहितको फिल्मको पोस्टर देखिसकेपछि हामीले आरुणलाई सोध्यौं, तपाईँको हकमा चाहिँ यो कुरा कतिको लागू हुन्छ त? आर्यनले थप प्रश्न पार्दै यसो पनि भने, यता दुई महसुस नायिकाहरू केकी र बेनिसाले महसुसको यो कदम फिल्मको प्रमोसन गर्नका लागि भन्दा पनि सामाजिक जनचेतना अभिवृद्धि गराउनका निमित्त हो भन्ने अभिव्यक्ति व्यक्त गरे। फिल्मकै प्रमोसनको लागि परेको भए त अरू स्ट्राटेजीहरू पनि अप्नाउन सकिन्थ्यो, अरू धेरै चिजहरू, तर अब किन यसलाई चाहिँ सोसियल्ली एउटा क्याम्पेन लिएर चाहिँ सोसियली अवेरनेस किन नहुने? बिकज हामी सोसियली रिस्पोन्सिबल पनि छौँ, हाम्रो कुराहरू अलिकति भए पनि सुनिदिनुहुन्छ अडियन्सले अथवा भनौँ अरू पब्लिकले, त्यो भएर चाहिँ लेट्स गो फर दिस भनेर चाहिँ लागि परेको। र यस्तो क्याम्पेन गर्दाखेरि म आफै यसको पार्ट हुँदाखेरि आइएम भेरी ह्याप्पी, एकदमै खुसी लागिरहेको छ। अब ट्राफिक नियमहरू लागू त भयो, कार्यान्वयन नभइरहेको अवस्थामा जस्तो हामीले देखिरहेका छौँ होइन, इभन म हिँड्दाखेरि पनि पब्लिक प्लेसहरूमा स्मोक गरिरहेको देखिरहँदाखेरि, यसरी पब्लिक प्लेसमा आएर हामीले अवेर गराउँदाखेरि दुईजना भने पनि मान्छेहरूले बढी सुन्नुहुन्छ कि भन्ने आशाले आएको हो, र अवश्य पनि यहाँ आउँदाखेरि एकदमै राम्रो रेस्पोन्स मिल्यो, खुसी लागिरहेको छ। अर्कोतर्फ फिल्मका निर्देशक नवल नेपाल र निर्माता कल्याण घिमिरेको कुरा पनि उस्तै थियो। चलचित्र महसुसको पब्लिसिटीमा हामी सम्पूर्ण युनिट जुटिरहेका छौँ यतिखेर, त्यो भएको हुनाले पक्कै पनि एउटा नयाँ तरिकाको प्रचार प्रसार सँगसँगै चेतनामूलक यस कार्यक्रमले पनि धेरै नेपाली चलचित्र प्रेमीहरूमा एउटा चेतना ल्याउँछ भन्ने हामीले विश्वास लिएर यो प्रयासलाई अगाडि बढाएका हौँ। तर हाम्रो उद्देश्य भनेको जस्तो यो मादक पदार्थ सेवन गरेर कहिले सवारी साधन नचलाउँ, तीव्र गति जीवन क्षति, सार्वजनिक स्थलमा धुमपान नगरौँ भन्ने एउटा जुन जनमानसमा जुन एउटा जनचेतन छ जगाउने हिसाबले हामीले यहाँ हाम्रो यातायात मजदुर सङ्घको साथीहरू मैले गरेको थियौँ, एकदमै राम्रो भयो। स्मरण रहोस्, महसुस निर्माता कल्याण घिमिरे तथा निर्देशक नवल नेपालले यस पूर्व सफल चलचित्र